सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कञ्चनपुरमा तस्कर र प्रहरी बीच भएको दोहोरो भिडन्तमा गोली हानाहान, एकजना भारतीय नागरिक मारिए। तस्करको समूहबाट नक्कली नोट छाप्ने मेसिनसहित लागु औषध पनि बरामद। कैलालीको गेटाका व्यापारी राणाको हत्याकाण्डका मुख्य योजनाकार प्रहरीद्वारा सार्वजनिक अनैतिक सम्बन्ध र आर्थिक लेनदेनका कारण योजनाबद्ध हत्या गरेको अभियुक्तको बयान। 2 जना आरोपी अझै प्रहरीको नियन्त्रण बाहिर। मृतक छोटु भन्ने शिवचरण राणाले आफूभन्दा बाहेकका महिलासँग सम्बन्ध राखेको जानकारी जयन्ती चौधरीले पाई विक्षिप्त भई आफू अपमानित भएको ठानेको लागेपछि अभियुक्त जयन्ती चौधरी बदलाको भावनाबाट मृतकलाई मार्नेसम्मको सोच आएको चाहिँ देखिन्छ। सूचना तथा सञ्चार प्रविधि प्रयोगशालाका नाममा प्रदेश पूर्वाधार कार्यक्रमको लाखौं बजेट खर्च भए पनि विद्यालयमा सुविधा सम्पन्न प्रयोगशाला बनेन। सरकार र आपूर्तिकर्ता बीच मिले मतोमा कमर्सियल उपकरण दिएर झारा टारेको आरोप। भूमि आयोगले लाल पूर्जा वितरण गर्ने भनेपछि कैलालीमा ऐलानी जग्गा सम्बन्धीका विवाद बढ्दै 100औंको संख्यामा मुद्दा थुप्रिएपछि स्थानीय तहका न्यायिक समितिलाई सकस। र रोजगारीको प्रलोभन देखाएर महिला तथा बालबालिका भारतमा बेचबिखनका लागि दलाल सक्रिय भएको आशंका, प्रहरी प्रशासन विफल भएको अनुभव। नाकामा चेक जाँच गर्ने भयो, त्यस्ता दोषीहरूलाई चाहिँ कानुनी कारबाही गर्ने भयो, तर त्यसले मात्रै पुगेन। यसको लागि अवेरनेस नै चाहिने। कञ्चनपुरमा प्रहरी र तस्कर बीचको दोहोरो भिडन्तमा गोली चल्दा 1 जना मारिएका छन्। जिल्लाको बेलौरीमा भएको दोहोरो भिडन्तमा 1 जना भारतीय नागरिक मारिएका हुन्। बेलौरी नगरपालिका वडा नम्बर 7 मा नेपाल भारत सीमा नजिकै भारतीय तस्कर र प्रहरी बीच दोहोरो भिडन्त भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। भिडन्तका क्रममा भारतको पीलीभितका अन्ताजी 25 वर्षीय गोविन्द सिंहको मृत्यु भएको उहाँले बताउनुभयो। घटनापछि बेलौरी पुगेका प्रहरी नायब उपरीक्षक थापाले मृतक सिंह सहितका केही भारतीयले नेपालतर्फ सामान तस्करी गरिरहेको अवस्थामा गोली चलेको बताउनुभयो। गस्तीमा खटिएका प्रहरीमाथि तस्करले गोली चलाएपछि फायर खोल्नु परेको उहाँको भनाइ छ। बिहिबार साँझ करिब 6:30 बजेतिर उक्त घटना भएको थियो। अहिले मृतकको शव बेलौरी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। तस्करको अखडा मानिँदै आएको सो क्षेत्रमा बिहिबार भारतबाट नक्कली नोट छाप्ने मेसिनसहित लागु औषध ओसार पसार भइरहेको सूचनाका आधारमा प्रहरी टोली खटिएको थियो। प्रहरी नायब उपरीक्षक थापाका अनुसार सीमाबाट सोही समूहले नेपाल भित्राउँदै गरेका 2वटा नक्कली नोट छाप्ने मेसिन, नोट छाप्न प्रयोग गरिने कागज, 65 ग्राम ब्राउन सुगर र 24 ग्राम सेतो सुगर पनि बरामद गरिएको छ। कैलालीको गेटाका व्यापारी शिवचरण राणा हत्याकाण्डका मुख्य योजनाकार भन्दै पक्राउ परेकी एक महिलालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गर्दै राणाको हत्यामा संलग्न भएको अभियोगमा पक्राउ परेकी गोदावरी नगरपालिका वडा नम्बर 5 कै 37 वर्षीय जयन्ती चौधरीलाई बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। ती महिलाले आफ्नै योजना अनुसार अन्य 2 जनाको सहयोगमा राणाको हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक अनुपम शमशेर जबराले बताउनुभयो। राणाको हत्याको कारण 2 जना बीचको अनैतिक सम्बन्ध र आर्थिक लेनदेन रहेको अनुसन्धानबाट खुलेको उहाँले बताउनुभयो। निजको निर्देशन तथा संलग्नतामा अन्य 2 जना व्यक्तिहरूले वारदात घटाएर भन्ने चाहिँ हाम्रो यो प्रारम्भिक अनुसन्धानबाट देखिन आएको छ। यदि अर्कालाई विश्वास गर्छ गर्दैन भनेर परीक्षण गर्ने लगायतका आर्थिक लेनदेनको कार्य समेत भएको प्रारम्भिक रूपमा देखिएको छ। मृतक छोटु भन्ने शिवचरण राणाले आफूभन्दा बाहेकका महिलासँग सम्बन्ध राखेको जानकारी जयन्ती चौधरीले पाई विक्षिप्त भई आफू अपमानित भएको ठानेको लागेपछि अभियुक्त जयन्ती चौधरी बदलाको भावनाबाट मृतकलाई मार्नेसम्मको सोच आएको चाहिँ देखिन्छ। उनीहरूबीच गेटा आँखा अस्पताल अगाडि खोका पसल गर्ने बेलादेखि नै अनैतिक सम्बन्ध रहेको खुलेको प्रहरीले जनाएको छ। पछि गाउँलेहरूले थाहा पाएपछि भद्र भलादमी बसेर 2 लाखको लेनदेनमा मिलाइएको पाइए पनि पुनः फेरि सम्बन्ध सुरु भएको देखिएको प्रमुख प्रहरी परीक्षक जबराले बताउनुभयो। सोही क्रममा राणाको अर्की महिलासँग पनि सम्बन्ध रहेको थाहा पाएपछि आफूमाथि विश्वास नगरेको अनुभव गरेर बदलाको भाव आएको बयानका क्रममा ती महिलाले उल्लेख गरेको उहाँले बताउनुभयो। सुरुमा आफैले हत्या गर्ने प्रयास असफल भएपछि केही रकम समेत दिएर आफन्तबाटै हत्या गरेको देखिएको छ भने यो बीचमा उनीहरूका प्रयास 2 पटक असफल भएको खुलेको छ। तर हत्या गर्ने 2 जना आफन्तको पहिचान भए पनि उनीहरू नियन्त्रण बाहिर र घटना अनुसन्धानकै क्रममा रहेका कारण प्रहरीले तत्काल नाम सार्वजनिक गर्न नमिल्ने जनाएको छ।
घटनामा संलग्न अन्य फरार अभियुक्तको खोजी कार्य जारी छ। हामीले नाम अहिले खुलाएको छैन। नाम नखुलाउनुको कारण यो अनुसन्धान पुगेको छैन। यो प्रारम्भिक अनुसन्धान हो र कतिपय अनुसन्धानमा चिजहरू अहिले खोलिदियो भने हामीले सबै चिज गरेर थाहा पाइयो भने अनुसन्धानै हुँदैन। उनीहरू दुवैजना फरार रहेकाले खोजी कार्य जारी राखिएको छ। अहिले पक्राउ परेकी मुख्य योजनाकार जयन्ती र मृतक राणा दुवै विभावित हुन्। गेटा आँखा अस्पताल अगाडि व्यापार गर्दै आएका राणा गत फागुन 15 गते निर्माणाधीन गेटा मेडिकल कलेज नजिकै धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा फेला पर्नु भएको थियो। डोटीमा शिक्षक मृत अवस्थामा फेला परेका छन्। जिल्लाको जोरायल गाउँपालिका 2 बुडर बजार नजिकै जोगबुडा जाने सडक खण्डको करिब 5 मिटर तल सोही ठाउँका अन्दाजी 27 वर्षीय शिक्षक डम्बर भट्टराई मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब प्रेक्षक इन्द्रबहादुर मल्लले दिनेश खबरलाई स्थानीय भूमिराज केदार आधारभूत विद्यालयका शिक्षक भट्टराई मृत अवस्थामा फेला पर्नु भएको बताउनुभयो। घटनास्थल नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताउँदै प्रहरी नायब प्रेक्षक मल्लले जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कान्तिराज जोशीको नेतृत्वमा छुट्टै टोली पहिचान गरिएको जानकारी दिनुभयो। मृतक शिक्षकका भाइ कृष्ण प्रसाद भट्टराईले दाजुको हत्या गरिएको हुन सक्ने आशंका रहेकाले घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने बताएका छन्। सूचना तथा सञ्चार प्रविधि आइसिटी प्रयोगशालाका नाममा प्रदेश पूर्वाधार कार्यक्रमको लाखौं बजेट खर्च भए पनि लक्षित विद्यालयहरूमा अझै प्रयोगशाला स्थापना नभएको पाइएको छ। सरकार र आपूर्तिकर्ताको मिलेमतोमा कम गुणस्तरको सस्तो उपकरण दिएर झारा टार्न खोजेको आरोप विद्यालयहरूले गरेका छन्। तर सरकारी पक्षले आफ्नो कामको बचाउ गर्दै सूचना तथा सञ्चार प्रविधि आइसिटी प्रयोगशाला स्थापनाको काम बजेटले भ्याए अनुसारै अघि बढेको जिकिर गरेको छ। प्रस्तुत छ हाम्रा संवाददाता नारायण अवस्थीको रिपोर्ट। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को 1 मा सामुदायिक विद्यालयहरूमा सूचना तथा सञ्चार प्रविधि आइसिटी प्रयोगशालाको नाममा प्रदेश पूर्वाधार कार्यक्रमको लाखौं रुपैयाँ बजेट खर्च गरिएको छ। तर विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना गरिएका छैनन्। कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 को कबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य नेपालु चौधरीले धनगढी 18 को चन्द्रोदय मावि र कैलाली गाउँपालिका 6 को जानकी मावि बनकट्टामा सूचना तथा सञ्चार प्रविधि आइसिटी प्रयोगशाला स्थापना गर्न गत आर्थिक वर्षमा 50 लाख रुपैयाँ बजेट विनियोजन गराएका थिए। तर ती विद्यालयमा भने 20 लाखका दरले 40 लाख रुपैयाँ मात्रै निकासा भएको बताइएको छ। कैलाली गाउँपालिका वडा नम्बर 6 बनकट्टा गाउँमा जानकी माध्यमिक विद्यालयमा 300 विद्यार्थी पठन पाठन गर्छन्। प्रधानाध्यापक उपेन्द्र बहादुर भण्डारीको भनाइमा गत आर्थिक वर्षको असारको 16 गते आइसिटी प्रयोगशाला स्थापना गर्न 20 लाखको लागतमा 2 थान ल्यापटप र डेस्कटप कम्प्युटर खरिद गरिएको थियो। त्यसैगरी 9 थान सीसीटीभी क्यामेरा, 1 टेलिभिजन, 1 स्मार्टफोन, 2वटा प्रोजेक्टर, 1 दर्जन पेनड्राइभ, स्मार्ट बोर्ड लगायतका विभिन्न 19 थरी सामग्री खरिद गरिएको छ। ती सामग्री काठमाडौँमा रहेको मालिका इन्कर्पोरेट प्रालीले हालेको बोलपत्र स्वीकृत भए बमोजिम उपलब्ध गराइएको थियो। तर विद्यालयका कक्षा कोठाहरूमा सीसीटीभी जडान गरिएको भए पनि 4 कम्प्युटर समेत भएको विद्यालयमा छुट्टै प्रयोगशाला भने नभएको पाइएको छ। तर विद्यालयका अनुसार उपकरण सप्लायर्स कम्पनीले शिक्षकहरूलाई तालिम नदिँदा भने उपकरण चलाउन समस्या भएको बताइएको छ। सीसीटीभीले काम गरे पनि नयाँ भनेर उपलब्ध गराएका कम्प्युटर भने निकै सुस्त भएको बताउनुहुन्छ प्रधानाध्यापक उपेन्द्र बहादुर भण्डारी। स्मार्ट बोर्डहरू पनि हामी प्रयोग गरिरहेका छौँ, तर त्यसमा हामी त्यति धेरै पर्फेक्ट चाहिँ भइसकेका छैनौँ, किनभने नयाँ टेक्नोलोजी भएकोले हामी त्यति धेरै त्यसमा पर्फेक्ट भएको छैनौँ, चलिरहेछ र हाम्रा अन्य कम्प्युटरहरू ल्यापटपहरू पनि प्रयोगकै अवस्थामा छन्। प्रदेश पूर्वाधार योजनाबाट सूचना प्रविधि आइसिटी प्रयोगशाला स्थापना गर्ने कार्यक्रम धनगढी 18 फुलबारीमा चन्द्रोदय माध्यमिक विद्यालयमा पनि छनौट गरिएको थियो। तर सो विद्यालयमा पनि विद्यार्थीको सिकाइका लागि छुट्टै आइसिटी प्रयोगशाला भने स्थापना गरिएको छैन। विद्यालयका प्रधानाध्यापक शुभचन्द्र सुवेदीले भने विद्यालयको आवश्यकता भन्दा आपूर्तिकर्ताको इच्छा अनुसारको उपकरण जिम्मा लगाएकोले कम्प्युटर लगायतका उपकरण नयाँ जस्तै भए पनि निकै सुस्त र 6 महिनामै मर्मत गर्नु परेको गुनासो गर्नुभएको छ। उहाँले काम नलाग्ने उपकरण दिएको र सम्झौता अनुसारको तालिम समेत कम्पनीले नदिएको बताउनुभयो प्रधानाध्यापक शुभचन्द्र सुवेदी। हाम्रो विद्यालयमा इन्भर्टरको आवश्यकता छ, अन्य चिजहरू आवश्यकता छ। अब यो पार्नु पर्यो भने हाम्रो समितिमा पनि हामीले नै अब त्यसलाई पनि पारित गर्यौँ। तर हामीले हाम्रो चाहना अनुसारको सामग्री भएन, जो उसले दिनुपर्ने उही सामग्री आयो, स्वीकार्नु पर्ने सामग्री आएपछि। प्रदेश पूर्वाधार योजनाबाट सूचना प्रविधि आइसिटी प्रयोगशाला स्थापना सम्बन्धी प्रतिक्रिया लिन खोज्दाखेरि प्रदेशसभा सदस्य नेपालु चौधरीले
नबोल्ने प्रतिक्रिया दिनुभयो। तपाईँको कुरा सुन्नेवाला कुरै छैन, सुन्दैन तपाईँको। आपूर्तिकर्ता कम्पनी मालिका इन्कर्पोरेट काठमाडौँका प्रतिनिधि सञ्जीव श्रेष्ठसँग यो विषयमा बुझ्न खोज्दा आफू घराइसी समस्यामा भएकोले बोल्न असमर्थ रहेको प्रतिक्रिया दिनुभयो। तर कम्प्युटर लगायतका उपकरण सप्लाई गर्दै आएका धनगढीका व्यवसायहरूले समेत मिलेमतोरो आर्थिक चलखेल गरेर सूचना प्रविधि आइसिटी प्रयोगशालाका लागि कम्पनीसँग रहेका पुराना उपकरण बिक्री गर्न गराउन धनगढीमा नभएको कम्पनीबाट सामान खरिद गरिएको हुन सक्ने आरोप लगाएका छन्। तर त्यो आरोप स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। भूमि सम्बन्धी समस्या समाधान आयोगले लाल पूर्जा वितरण गर्ने भनेपछि कैलालीका स्थानीय तहमा ऐलानी जग्गा सम्बन्धीका विवाद बढ्दै गएको पाइएको छ। आयोगले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने गरी स्थानीय स्तरमा तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेका बेला ऐलानी जग्गा सम्बन्धी विवाद बढ्न थालेका हुन्। ऐलानी जग्गा आफ्नो दावी गर्दै न्यायिक समिति लगायतका निकायमा धाउने क्रम पनि सुरु भएको छ। तर त्यो विवाद औपचारिक रूपमा निरूपण गर्न नपाइने भएका कारण न्यायिक समितिहरू सकसमा परेका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले भने विगतमा हाल साबिक भएका जग्गा आफूहरूको क्षेत्राधिकारभित्र नपर्ने बताएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। भूमि सम्बन्धी समस्या समाधान आयोगले काम थालेपछि धनगढी उपमहानगरपालिकामा ऐलानी जग्गा आफ्नो दाबी गर्दै आउने विवादको संख्यामा वृद्धि भएको छ। उपमहानगरपालिकाको न्यायिक समितिमा अहिले सोही खालका मुद्दा आउने गरेका छन्। तर ऐलानी जग्गाको हकमा भने औपचारिक रूपमा विवाद सम्बन्धी मुद्दा दर्ता गरेर प्रक्रियागत रूपमा निरूपण गर्न नसकिने भएपछि न्यायिक समितिलाई समस्या भएको छ। यद्यपि अनौपचारिक रूपमा भए पनि विवाद समाधानका लागि भूमिका खेल्ने गरेको बताउँदै धनगढी उपमहानगरपालिकाको न्यायिक समितिकी सहायक महिला विकास निरीक्षक तेजु जोशी, ऐलानीको पनि समस्या लिएर त आउनुहुन्छ, तर अब हाम्रो न्यायिक समितिको क्षेत्राधिकारभित्र चाहिँ त्यो कुराहरू नपर्ने भावनाले उहाँहरूलाई चाहिँ हामीले अब आफ्नै गाउँ टोल छरछिमेकमा बसेर ती कुराहरू मेलमिलापको माध्यमबाट मिलाउनुहोस् भन्ने कुराहरू चाहिँ गर्छौँ। दर्तै प्रक्रियामा गएर चाहिँ अगाडि चाहिँ बढाएको छैन। अहिले कैलालीकै गौरीगङ्गा नगरपालिकामा समेत यस्तै खालको अवस्था छ। भूमि आयोग सक्रिय भएता दैनिक कम्तीमा पनि एउटा मुद्दा ऐलानी जग्गा सम्बन्धी आउने गरेकाले न्यायिक समितिलाई सकस हुन थालेको छ। गौरीगङ्गा नगरपालिकाको न्यायिक समितिकी संयोजक एवं उपप्रमुख अञ्चला चौधरी, अब यो ऐलानी जग्गा सम्बन्धी मुद्दाहरू एउटा जति आइरहेछ अहिले, फेरि यो पुरानो जग्गा सम्बन्धी विवादहरू पुरानो समस्याहरूलाई लिएर अहिले अब आइराख्नु भएको छ। अब एकातिर त्यो मुद्दालाई दर्ता गर्न मिल्दैन, तैपनि हामीले व्यावहारिक रूपमा दुई पक्षलाई बोलाएर सहजीकरण गर्ने काम चाहिँ गरिरहेछौँ। अहिले बढीजसो विगतमा हाल साबिक गराएका तर लाल पूर्जा प्राप्त गर्न नसकेका जग्गा धनीहरू न्यायिक समिति धाउन थालेको बताइएको छ। तर भूमि सम्बन्धी समस्या समाधान आयोगले भने कहीँ कतै जग्गा नभएका सुकुम्बासीलाई निशुल्क र जुनसुकै स्थानमा पनि विगत 10 वर्ष अघिदेखि जग्गाको उपभोग गरिरहेका अव्यवस्थित बसोबासीलाई मात्र लाल पूर्जा वितरण गर्ने गरी प्रक्रिया थालिएको जनाएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका प्रवक्ता भीमबहादुर कार्की, पहिलो कुरा त हामीले सुकुम्बासीहरूको व्यवस्थापन गर्ने र जग्गा उपलब्ध गराउने अनि अव्यवस्थित बसोबासीहरूलाई जग्गालाई व्यवस्थापन गर्ने भनेर कार्यदेश दिएको छ। तर विगतमा हाल साबिक भएका जग्गा भने आफ्नो क्षेत्राधिकारभित्र नपर्ने र त्यस्ताका लागि मालपोत कार्यालयमा प्रमाण भिडाएर छुट्टै कानुनी पाटोबाट समाधान खोजिनुपर्ने विकल्प अपनाउन सुझाइएको छ। 24 सालमा 32 सालसम्म भएको, तर पछिल्लो अवधिमा उहाँको जग्गा उहाँको लाल पूर्जा नभइकन श्रेष्ठतामा समेत उहाँको नाम नभएका जग्गाहरूका हकमा मालपोत मार्फत हिजोका प्रमाण जुटाएर आफ्नो जग्गा मालपोत मार्फत आफ्नो बनाउन सक्ने स्थितिमा उहाँहरू अलग पाटोबाट जानुपर्छ। सरकारले भूमिहीनहरूलाई जग्गा र लाल पूर्जा उपलब्ध गराउने भन्दै कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका स्थानीय तहबाट लगत सङ्कलनको काम गरिरहेको छ। तर प्रदेशभर हालसम्म के कति सुकुम्बासी र अव्यवस्थित बसोबासी छन् भन्ने कुनै तथ्याङ्क नै नभएको अवस्थामा लगत सङ्कलनको काम भइरहेको हो। दिनेश एफएम 93.8
3.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। कोरोना महामारीपछि पनि कैलाली र कञ्चनपुरबाट भारततर्फ हुने गरेका मानव बेचबिखन तथा ओसार पसारका घटना घट्नुको सट्टा झनै बढेको पाइएको छ। कोरोना महामारी नियन्त्रणका लागि गरिएको लकडाउन पश्चात रोजगारी गुमेपछि अधिकांशको आर्थिक अवस्था खस्किएको छ। पछिल्लो समय सीमा नाकामा आवागमन सहज भएसँगै रोजगारीका लागि भारत तथा तेस्रो मुलुक पलायन हुने क्रम पनि बढेको छ। यही मौका छोपी दलालहरू रोजगारीको प्रलोभन देखाएर महिला तथा बालबालिकालाई फसाउन सक्रिय भएको आशंका अधिकारीहरूको छ। यस्तो अवस्थामा मानव तस्करी तथा बेचबिखन रोक्न सम्बन्धित निकाय विफल रहेको आरोप लाग्ने गरेको छ। सुनौ सहकर्मी सरेन चैरुको रिपोर्ट। कैलाली र कञ्चनपुरका घोषित तथा अघोषित सीमा नाकाहरूबाट भारततर्फ हुने मानव तस्करी गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष बढेको पाइएको छ। कोरोना महामारीले रोजगारी गुमेपछि वा आर्थिक अवस्था कमजोर भएपछि रोजगारीकै लागि भारत पस्ने क्रम बढेको छ। माइती नेपाल र शान्ति पुनर्स्थापना गृह कैलालीको तथ्याङ्क अनुसार कैलालीको भन्सार नाकाबाट चालु आर्थिक वर्षको हालसम्म भारत जान लागेका 213 जना जोखिम अवस्थामा रहेको महिला तथा बालबालिकाहरूको उद्धार गरिएको छ। गत आर्थिक वर्षमा कैलालीमा 161 वटा जोखिम रहेका महिला तथा बालबालिकाहरूको उद्धार गरिएको थियो। त्यस्तै कञ्चनपुरमा माइती नेपाल र शान्ति पुनर्स्थापना गृहद्वारा चालु आर्थिक वर्षमा 120 जना महिला तथा बालबालिकाहरूको उद्धार गरिएको छ। यो तथ्याङ्क हेर्दा लकडाउनपछि मानव तस्करीको घटना बढेको देखिएको छ। माइती नेपाल कैलालीका संयोजक शिवचरण चौधरी, पछिल्लो आर्थिक वर्षको तुलनामा यो कोरोनाको महामारी या लकडाउन पछाडि चाहिँ धेरैले चाहिँ रोजगार गुमाए, एकदमै समस्या भयो र यसमा चाहिँ दलालहरू एकदमै सक्रिय भए। सुदूरपश्चिम प्रदेशका 9 जिल्ला मध्ये 5 जिल्ला भारतसँग जोडिएका छन्। ती जिल्लामा भारतसँग खुला सीमा नाका भएका कारणले पनि यहाँ मानव तस्करीका घटना बढेको हो। कोरोनाका कारण बढ्दो बेरोजगारीका कारण भारत पस्ने मानिसको संख्या बढोत्तरी हुन थालेपछि मानव बेचबिखनको खतरा बढेको छ। शान्ति पुनर्स्थापना गृह कैलालीका संयोजक उमेश शिवाकोटी, यो वर्ष चाहिँ अलिकति हाम्रो त्रिनगर नाकामा चाहिँ विदेशी व्यक्तिहरूको चाप चाहिँ अत्यन्तै धेरै नै छ। त्यसले गर्दा पनि पछिल्लो वर्षहरूको तुलनामा यो वर्ष चाहिँ अलिकति हाम्रो उद्धार संख्या पनि धेरै नै छ। अन्य समयकाल भन्दा कोरोना कहरमा दलाल बढी सक्रिय भएको पाइएको हो। कोरोना महामारी पश्चात बेरोजगारी बढेपछि जीविकोपार्जनका लागि पनि भारत पस्ने बाध्यता जस्तै छ। अहिले रोजगारीको प्रलोभन देखाएर मानव बेचबिखन गर्ने दलालहरू सक्रिय बनेको देखिन्छ। कोरोनाको समयमा मानव बेचबिखनमा सरोकारवाला निकायले ध्यान केन्द्रित नगर्दा बेचबिखनको जोखिम बढेको पाइएको छ। माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्ट, यसका लागि अब पहिलो प्राथमिकता भनेको त हामी स्वयं सचेत हुने हो हैन, त्यसपछि परिवारका अभिभावकहरू, अर्को हाम्रो सरकारी नीतिहरू, सरकारी तौरबाट पनि मानव बेचबिखन रोकथामका लागि जति क्रियाशील हुनुपर्ने हो त्यति चाहिँ भएको देखिँदैन। कैलाली र कञ्चनपुरमा सारा र ठुला गरी 10 भन्दा बढी नाकाहरू छन्। कञ्चनपुरमा गड्डाचौकी, ब्रह्मदेव, दोधरा चाँदनी, बेलौरी र पुनर्वास र कैलालीमा हसुलिया नाका, चबन चौकी नाका र फुलबारी नाका, जुगेडा नाका र भजनी लाल प्रमुख नाका हुन्। अहिले यी नाकाबाट मानव तस्करीका घटना बढिरहेको छ। मानव बेचबिखन तथा ओसार पोसार ऐन 2064 अनुसार मानव बेचबिखन गर्नेलाई अधिकतम 20 वर्ष कैद र 2 लाख जरिमानाको व्यवस्था गरिएको छ। तर मानव बेचबिखन भने नियन्त्रण हुन सकेको छैन। बेरोजगारी र वैदेशिक रोजगारीको बढ्दो मोहका कारण समस्या ज्यूका त्यौं रहेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि सरेन जैरू, धनगढी। यसैबीच मानव बेचबिखन रोकिन नसकेकै विषयमा हाम्रा संवाददाता सरेन जैरूले नै सुदूरपश्चिम प्रहरी प्रमुख DIG उत्तमराज सुवेदीलाई आज साँझ DIGलाई हिजो सम्पर्क गरी सोध्नु भएको थियो। यो प्रदेशबाट भारततर्फ हुने गरेको महिला तथा बालबालिका बेचबिखन रोक्न प्रहरी प्रशासनले के काम गरिरहेको छ? खासै ठुलो समस्याको रूपमा चाहिँ अहिले देखा परेको छैन हाम्रो प्रदेशमा कम्पेरिटिभली नि विगत र अहिलेको हिसाबले। तर भनरेबल चाहिँ एकदमै भनरेबल छ। कस्तो भने खुल्ला सीमामा इन्डियामा धेरै रोजगारी गर्न जाने, कतिपय अवस्थामा चाहिँ त्यो बेचिएको मान्छेले बेचिएको भने अनुभूति नै नगर्ने, राजी खुसीले रमाइलो गरेर जाने, 2-4 महिना काम पनि गर्ने अनि बिस्तारै यौन शोषण नपर्दै बिक्रीमा जाने, त्यो प्रवृत्ति चाहिँ अलिक बढी देखिएको छ कि यहाँ। यो नियन्त्रणका लागि प्रहरी प्रशासनले कस्तो काम गरेको छ? प्रहरी प्रशासनले त गर्ने भयो, नाकामा चेक जाँच गर्ने भयो, त्यस्ता दोषीहरूलाई चाहिँ कानुनी कारबाही गर्ने भयो। तर त्यसले मात्रै पुगेन नि त। अब प्रहरीको कारबाहीले किन नपुग्ने भयो भनेपछि वैदेशिक रोजगार जाने त राइट छ। त्यो राइट जाने कोसँग? आफ्नै घर परिवारसँग जाने। घर परिवारसँग उता पुगेपछि चाहिँ शोषण हुने भयो। यसको लागि अवेरनेस नै चाहिने भयो। हजुर, अब यसलाई यो पुरै नियन्त्रण गर्नका लागि चाहिँ अपनाउनु पर्ने उपायहरू कस्तो हुन सक्छ जस्तो लाग्छ? होइन, एउटा त कस्तो भनेदेखि यो रोजगारीको नाममा यो विदेशी नै जुन परम्परा छ यसलाई न्यूनीकरण गर्नुपर्छ। त्यसको लागि त रोजगारीका अवस्था यहाँ सिर्जना गर्नु पर्यो। यी उपाय यी लकडाउनका भए
सर्ट टर्ममा पनि एउटा के भने कमसे कम के अरे रोजगारीमा तपाईँ जानुहुन्छ भने वैदेशिक रोजगारमा जानुहुन्छ भने आफ्नो त्यहीँ भारतमा पुगिसकेपछि आफ्ना सन्ततिहरू कतिको थ्रेटमा हुन सक्छन् त्यो कुरा अभिभावकले बुझ्नु पर्यो। त्यहाँ इन्डियामा गएपछि थ्रेट भयो भने त्यसको जिम्मेवार त बुवाआमा कसरी हुन सक्छन् त त्यहाँ। अब पहिले नै यहाँ हुँदै नै ध्यान दियो भने त यहाँ उनीहरूले लिएर नगइदिए त हुन्थ्यो नि। उहाँ चाहिँ रोजगारीको लोभमा लिएर जाने त्यसपछि भनरेबल हुने चाहिँ स्थिति बढ्यो। अन्तमा अब जनचेतना जगाउने कुरा पनि गर्नुभयो होइन, प्रहरी प्रशासनले कस्तो भूमिका खेलेको छ त अहिलेसम्म? होइन, प्रहरीले त हेर्नुहोस् अहिले यो कम्युनिटी पुलिस पार्टनरसिप समुदाय प्रहरी साझेदारी अन्तर्गत यो कोभिडको कारणले रोकिएको विगतमा पनि भइरहेको तर त्यसलाई अझ एकदम व्यापक रूपमा दिनको लागि अहिले चाहिँ यो प्रदेशका 9वटै जिल्लामा त्यहाँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरू इलाका प्रहरी कार्यालयहरूले चाहिँ आफ्नो इलाकामा रहेका विद्यालयहरू समुदायसँग मिलेर स्थानीय के अरे जनप्रतिनिधिसँग मिलेर अवेरनेसका प्रोग्रामहरू व्यापक रूपमा सञ्चालन गर्न सुरु गरिसकेको अवस्था छ। अब प्रदेश प्रहरी कार्यालयले पनि त्यस्ता क्रियाकलापको अनुगमन गर्दै प्रदेश प्रहरी प्रमुखमा आफू स्वयं पनि विभिन्न सदरमुकाममा गएर सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने र त्यो जिल्लाको लागि रणनीति बनाउने, यसै गरी विभिन्न विद्यालयमा गएर चाहिँ अवेरनेसका प्रोग्रामहरू सञ्चालन गर्ने, कम्युनिटीमा गएर इन्ट्रेक्सन गर्ने र त्यहाँका समस्याका बारेमा चाहिँ इन्ट्रेक्सन गर्ने, जहाँ जो किसिमका समस्या छन् त्यसको लागि चाहिँ हामीले अभियानकै रूपमा थालेका छौँ। अब हामीले विभिन्न ठाउँमा चाहिँ जनचेतनामूलक यो सम्बन्धी होर्डिङ बोर्डहरू अनि प्रचार पम्पलेटहरू अनि घर दैलो कार्यक्रमहरू पनि व्यापक सञ्चालन गर्दैछौँ र अब हामी क्रमशः मिडियामा पनि हामी अनुरोध गर्दैछौँ। अब विभिन्न एफएम कर्मी साथीहरूसँग चाहिँ कुरा गरेर यो सम्बन्धी प्रोग्राम राख्नलाई मिडियामा बढीभन्दा बढी यस्ता किसिमका समाचारहरू अथवा चाहिँ कुराहरू लेखहरू चाहिँ प्रकाशित गर्न अनुरोध गर्दैछौँ। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी उत्तमराज सुवेदी। दिनेश खबर संवाददाता सोरेन जैरूसँग कुरा गर्नुहुँदै। र कैलालीमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका 1 सुखडका 19 वर्षीय प्रलभ बुढाथोकीलाई प्रहरीले बलात्कार आरोपमा पक्राउ गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय सुखडबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। युवकलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख शीर्षकहरू पुनः एकपटक। कञ्चनपुरमा तस्कर र प्रहरी बीच भएको दोहोरो भिडन्तमा गोली हानाहान, एकजना भारतीय नागरिक मारिए। तस्करको समूहबाट नक्कली नोट छाप्ने मेसिनसहित लागु औषध पनि बरामद। कैलालीको गेटाका व्यापारी राणाको हत्याकाण्डका मुख्य योजनाकार प्रहरीद्वारा सार्वजनिक अनैतिक सम्बन्ध र आर्थिक लेनदेनका कारण योजनाबद्ध हत्या गरेको अभियुक्तको बयान। 2 जना आरोपी अझै प्रहरीको नियन्त्रण बाहिर। सूचना तथा सञ्चार प्रविधि प्रयोगशालाका नाममा प्रदेश पूर्वाधार कार्यक्रमको लाखौं बजेट खर्च भए पनि विद्यालयमा सुविधा सम्पन्न प्रयोगशाला बनेन। सरकार र आपूर्तिकर्ता बीच मिलेमतोमा कमर्सियल उपकरण दिएर झारा टारेको आरोप। भूमि आयोगले लाल पूर्जा वितरण गर्ने भनेपछि कैलालीमा ऐलानी जग्गा सम्बन्धीका विवाद बढ्दै 100औं संख्यामा मुद्दा थुप्रिएपछि स्थानीय तहका न्यायिक समितिलाई सकस। र रोजगारीको प्रलोभन देखाएर महिला तथा बालबालिका भारतमा बेचबिखनका लागि दलाल सक्रिय भएको आशंका, प्रहरी प्रशासन विफल भएको अनुभव। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। अवस्थ दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर राति 10 बजे हुनेछ। यहाँहरू पनि दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।